सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिका चार कुबिन्डेकी दलित महिला सदस्य भीमकुमारी नेपालीलाई हिजोआज सार्वजनिक धारा प्रयोग गर्न केही सङ्कोच लाग्दैन। करिब 20 वर्ष अघिसम्म सार्वजनिक धारामा आफूहरूले टेकेको ढुङ्गा समेत गैर दलित समुदायले पखालेर चोखो बनाउने गरिएकोमा हिजोआज छुवाछुतको भेदभाव भोग्नु नपरेको उहाँको भनाइ छ। अहिले चाहिँ एकदम सराबर हामीलाई त्यस्तो छैछिटाको भेदभाव छैन। जहाँ पनि पानी धारा यता त्यता खाइ पानी मेलामा गयो भने पानी हामी एउटै भाँडामा खान्छौँ। भीमकुमारी मात्रै होइन, कुबिन्डेका दलित समुदायका अन्य प्रतिनिधिहरूले पनि हिजो आज आफूहरूले कतै पनि छुवाछुतको व्यवहार भोग्नु नपरेको बताएका छन्। पहिलाको लागि त हो भने हामी छेउमै पनि परेर हुँदैनथ्यो। अब यस्ता कार्यहरू भए कार्यमा हामी भित्र जाँदै अलिकति गर जग्गाहरू भयो यस्तोमा बस्नु पनि हुँदैन हुँदैन थियो। अहिले हामीलाई त्यो छुवाछुत छैन। अनि होटेलमा चिया खाजा खाँदाखेरि तपाईँहरूले त्यो भाँडाको आफैले माझ्नुपर्छ कि होटेलवालाले माझ्छ? डेरीमा दुध बेच्दा डेरीले सजिलै दुध खरिद गर्ने तथा गैर दलितहरूले ल्याएको दुध आफूहरूबाट छोइएमा किन छोएको भनेर कसैले प्रश्न नगर्ने गरेको उनीहरूको भनाइ छ। विद्यालय तथा होटेलहरूमा पनि आफूहरूमाथि छुवाछुतको व्यवहार नभएको दलित समुदायका नागरिकहरूले बताएका छन्। छुवाछुत हटेसँगै कुबिन्डेमा दलित र गैर दलितहरूले आआफ्ना घरमा भोज भतेरका कार्यक्रम हुँदा एक अर्कालाई निम्ता पनि गर्ने गरेका छन्। त्यस्ता भोज भतेरमा खाना खाँदा एउटै लाइनमा बसेर खाना लिएर खाने र खाने बेलामा एक अर्कालाई छोइएमा किन छोएको भन्ने प्रश्न नउठ्ने गरेको स्थानीयहरूको भनाइ छ। दलितको घरमा आयोजना भएका भोजहरूमा गैर दलितहरूले पनि खाने गरेको उनीहरूले बताएका छन्। भोज भतेरका कार्यक्रममा क्याटरिङ व्यवसायीहरूले खानपानको व्यवस्था गर्ने भएकाले पनि थप सहज भएको उनीहरूको भनाइ छ। कोही मान्छे एक्कासी त्यो भान्सामा गइहाल्ने अथवा चाहिँ नि आफूले नै खाइहाल्ने जस्तो पनि देखिँदैन। त्यहाँ बाँड्ने वितरण गर्ने टोलीहरू पनि हुन्छन्। त्यो बाँड्ने वितरण गर्ने टिमहरूले पनि बाँडिरहेका हुन्छन्। पहिला विश्वास अहिले बाहिर खान्थ्यो उनीहरूले भने बाहिर त अहिले पनि खाइरहेको छ। हाम्रा सरासरी जाँदैनन् भाइले दही दुध दिँदैनथे, दुध दही त्यस्तो नदिने भन्थे, अहिले हामी सबै दिन्छौँ। अहिले यो अहिलेको यो पछिल्लो अवस्थामा यो दलित र यो गैर दलित भन्ने एउटा सैद्धान्तिक अथवा व्यावहारिक रूपमा पनि अत्यन्तै न्यून हुँदै गइरहेको छ। पहिला त दलितहरूले छोएको मान्छेहरूले खाँदैन थियो नि, होइन? दलितहरूमाथि छुवाछुतजन्य भेदभावमा निकै कमी आएको भए पनि दलित र गैर दलित बिच हुने बिहेबारी भने अझै सहज भइसकेको छैन। दलित समुदायभित्रकै फरक फरक जात बिचमा चाहिँ माघी विवाह नै हुन थालेको छ। जातीय तथा अन्य छुवाछुत र भेदभाव कसुर सजाय ऐन 2068ले कसैले पनि जातीय वा अन्य आधारमा छुवाछुतजन्य व्यवहार गर्न नहुने र गरेमा कसुर बमोजिम दण्ड जरिवाना तथा जेल सजाय समेत हुने व्यवस्था गरेको छ। दलितहरूमाथिको भेदभाव कम हुँदै जानुमा राजनीतिक र शैक्षिक चेतना मुख्य कारकका रूपमा देखिएको छ। कतिपय अवस्थामा कानुनको डरले पनि अन्य जातका मानिसहरूले दलितहरूलाई भेदभाव कम गर्ने गरेको दलित अगुवाहरूले बताएका छन्। चुडामणी नेपाल, नेपाल टेलिभिजन, सिन्धुपाल्चोक, कुबिन्डे।